हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले BBS 4th इयरको कमर्सियल ब्याङ्किङ म्यानेजमेन्टको च्याप्टर 7 म्यानेजिङ एन्ड प्राइसिङ डिपोजिट लायबिलिटिज अन्तर्गत रहेर फाइनल इक्जाममा सोधिएका यानि कि क्वेसन ब्याङ्कमा सोधिएका ओल्ड इज गोल्ड क्वेसनमा भएका चाहिँ अथवा क्वेसन ब्याङ्कमा भएका क्वेसनहरू लिएर उपस्थित भएका छौँ। हामीलाई यो च्याप्टर अन्तर्गत रहेर चाहिँ ब्रिफ एन्सरको क्वेसनको रूपमा एउटा क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनको रूपमा चाहिँ 2वटा क्वेसन सोधेको रहेछ। त्यो क्वेसनको सल्भ चाहिँ हामी यसै भिडियोमा गर्नेछौँ है। अब ब्रिफ एन्सर क्वेसनमा हामीलाई 2074 सालमा सोधेको क्वेसन छ। क्वेसन यस प्रकार रहेको छ, एबिसी ब्याङ्क लिमिटेड रेज 20 million funds from demand deposit. Out of the fund raised from demand deposit, rupees 18 million is available for investment भन्यो ल। यो मिलियनको कुराहरू हामीलाई यति छ पैसा भनिराख्नु पर्दैन, जम्मा हाम्रो टोटल कति रेज गरेको हो डिमान्ड डिपोजिटबाट हैन, फन्ड रेज कति भएको छ, त्यस पछाडि हाम्रो इन्भेस्टमेन्ट गर्नको लागि योग्य अथवा अभाइलेबल इन्भेस्टमेन्ट चाहिँ कति छ भन्ने कुरा हो है। अनि ब्याङ्क इन्कर्स रुपिस 10,000 फर फाइनेन्सियल कस्ट। ब्याङ्कलाई चाहिँ के लागेछ त फाइनेन्सियल कस्टको रूपमा 10,000 रुपियाँ लागेछ। एन्ड 2 लाख फर रुपिस अपरेटिङ कस्ट भन्दैछ ल। अपरेटिङ कस्ट चाहिँ 2 लाख रुपियाँ रहेछ भन्नु। अनि वाट इज द कस्ट अफ फन्ड रेज फ्रम द डिमान्ड डिपोजिट भन्नु। वाट इज द कस्ट अफ फन्ड रेज फ्रम द डिमान्ड डिपोजिटबाट हामीले कति पर्सेन्ट चाहिँ कस्ट अफ फन्ड रेज गरेछौँ भन्ने कुरा गर्दैछ। अब यहाँ हामीले के बुझ्नुपर्छ भने 20 लाख रुपियाँ चाहिँ डिमान्ड डिपोजिटमा रेज भएको अमाउन्ट हो। त्यसमध्येमा जुन अभाइलेबल फर इन्भेस्टमेन्ट चाहिँ कति रहेछ त 20 मिलियनबाट 18 मिलियन मात्रै रहेछ। अनि इन्कर्स ब्याङ्क इन्कर्स 10,000 फाइनेन्सियल कस्ट भनेको चाहिँ के त भन्दाखेरि हाम्रो इन्ट्रेस्ट इन्ट्रेस्ट पेमेन्ट गर्ने कुरा चाहिँ के हुन्छ त फाइनेन्सियल कस्टसँग रिलेटेड हुन्छ। अनि यो अपरेटिङ कस्ट भनेको चाहिँ यो जुन ब्याङ्कका अरू गतिविधिहरू गरे बापत जुन लाग्छ खर्चहरू हुन्छ, स्टाफको स्यालेरीहरू, अलाउन्सहरू हैन, ड्रेसहरू सबै त्यो। अनि ब्याङ्कका अरू प्रिन्टिङ स्टेसनरीसँग रिलेटेड चाहिँ सबै जुन एक्सपेन्सेस हुन्छ नि ती चाहिँ अपरेटिङ कस्टभित्र पर्छन्। फाइनेन्सियल कस्टभित्र चाहिँ इन्ट्रेस्ट पेमेन्टको कुरा पर्छ है। अनि इन्ट्रेस्ट अब फाइनेन्सियल कस्ट पनि हामीले इन्ट्रेस्ट पेमेन्टबाट हामीलाई सर्भिस रिभेन्यू गरेको छ भने त्यो सर्भिस रिभेन्यू घटाइन्छ, त्यसबाट फाइनेन्सियल कस्ट आउँछ। त्यो हामी यहाँ अहिले डिस्क्रिप्टिभ एन्सर क्वेसनमा हेर्छौँ अलि डिटेलली। यहाँ चाहिँ मेन के हुनु पर्यो त भन्दाखेरि वाट इज द कस्ट अफ फन्ड रेज फ्रम द डिमान्ड डिपोजिट, कति पर्सेन्ट चाहिँ हामीले कस्ट अफ फन्ड रेज गरेछौँ डिमान्ड डिपोजिटबाट भन्ने कुरा चाहिँ, अथवा जुन रेज फ्रम डिमान्ड डिपोजिट भने कस्ट अफ फन्ड चाहिँ कति रेज गरेछौँ भन्ने कुरा हामीले निकाल्नु पर्नेछ। अब हामी यसको सोलुसनतर्फै लागौँ ल। 2074 सालमा सोधेको क्वेसन हो, फन्ड टु बी रेज जम्मा 20 मिलियन, मैले मिलियनमा लेख्ने र रुपिजमा चाहिँ भरे हामीले राख्दा हुन्छ। हामीले रुपिजमै कारोबार मतलब कि हाम्रो इन्फर्मेसन चाहिँ रुपिजमै देखाइदिँदा पनि हुन्छ सबै। जस्तो 20 मिलियन भनेको 20 पछाडि 6वटा जिरो ल, 6वटा जिरो। अनि 18 मिलियन भनेको पनि 18 पछाडि 6वटा जिरो, यो भयो। अनि अभाइलेबल फन्ड अभाइलेबल फर अथवा अमाउन्ट अभाइलेबल फर इन्भेस्टमेन्ट भनेको 18 मिलियन अरे। अरू यो 2 मिलियन के गर भन्दा रिजर्भमा राखो होला हैन। अनि फाइनेन्सियल कस्ट 10,000 रुपियाँ लागेको रहेछ। अपरेटिङ कस्ट चाहिँ 2 लाख रुपियाँ लागेको रहेछ। प्रोपोर्सन अफ कस्ट अफ फन्ड चाहिँ कति छ त रेज फ्रम द डिमान्ड डिपोजिट भन्दैछ क्या। रेज फ्रम द डिमान्ड डिपोजिट जति हाम्रो फन्ड रेज गरेको हो डिमान्ड डिपोजिटबाट त्यो जुन अब त्यो चाहिँ इन्भेस्टमेन्टको लागि अभाइलेबल फर इन्भेस्टमेन्ट चाहिँ हुन्छ क्या। हामीले फन्ड रेज चाहिँ के गरेर गर्छौँ त भन्दा हामीसँग टोटल डिपोजिट जति हो त्यति नै फन्ड रेज गर्ने होइन कि हामीले सर्टेन पर्सेन्ट चाहिँ अथवा सर्टेन अमाउन्ट चाहिँ के गर्छौँ त रिजर्भमा राख्छौँ। अनि मात्र हामी के गर्छौँ अब इन्भेस्टमेन्टको लागि योग्य फन्ड चाहिँ हामी छुट्याउँछौँ हो। त्यसबाट चाहिँ हाम्रो टोटल कस्ट चाहिँ कति लाग्यो त अपरेटिङ कस्ट र फाइनेन्सियल कस्टको सम भनेको टोटल कस्ट अफ फन्ड हो। त्यो टोटल कस्ट अफ फन्ड चाहिँ हामीले जुन त्यो फन्ड रेज गर्दाखेरि चाहिँ हाम्रो कति पर्सेन्ट चाहिँ खर्च लाग्दो रहेछ, टोटल कस्ट हुँदो रहेछ भन्ने कुरा हामीले यहाँनिर निकाल्नु पर्ने हो। प्रोपोर्सन अफ कस्ट अफ फन्ड भनेको कस्ट अफ फन्डको प्रोपोर्सन भनेको के हो त मात्रा अथवा प्रतिशत। अनि रेज फ्रम द डिमान्ड डिपोजिट फन्ड रेज गर्दाखेरि चाहिँ हाम्रो कति मात्रामा चाहिँ के हुने रहेछ कस्ट अफ फन्ड लाग्ने रहेछ भन्ने हो। टोटल कस्ट अफ फन्ड डिभाइड बाई फन्ड्स अभाइलेबल अथवा अमाउन्ट्स अभाइलेबल फर इन्भेस्टमेन्ट। लगानी गर्नको लागि अभाइलेबल अमाउन्ट कति भनेर भनेको छ उसले 18 मिलियन भनेको छ। अब यदि क्वेसनमा चाहिँ 20 मिलियन चाहिँ हाम्रो फन्ड टु बी रेज भनेर दियो सुरुमा डिमान्ड डिपोजिटबाट हाम्रो जम्मा चाहिँ यति मिलियन यति बराबरको चाहिँ पैसा आएको छ। अनि हामीले यति चाहिँ रिजर्भ राख्यौँ भन्यो भने के हुन्छ भने अमाउन्ट एभाइलेबल फर इन्भेस्टमेन्ट भनेको चाहिँ जम्मा कति रेज हुने हो
फन्ड टु बी रेज माइनस अनि रिजर्भ गरिदिन्छौँ, अनि मात्रै के हुन्छ हाम्रो अमाउन्ट अभाइलेबल फर इन्भेस्टमेन्ट आउँछ ल, यो ख्याल गर्नु होला। यति गरिसकेपछि चाहिँ टोटल कस्ट अफ फन्ड डिभाइड बाई अमाउन्ट अभाइलेबल फर इन्भेस्टमेन्ट गरेपछि हाम्रो के आउँछ त, प्रोपोर्सन अफ कस्ट अफ फन्ड आउँछ। अब टोटल कस्ट अफ फन्डमा चाहिँ के पर्छन् भन्दा अपरेटिङ कस्ट र फाइनेन्सियल कस्ट। टोटल कस्ट अफ फन्ड भनेकै अपरेटिङ कस्ट प्लस फाइनेन्सियल कस्टको चाहिँ सम हो क्या, दुईवटा जोड्यौँ भने चाहिँ हाम्रो टोटल कस्ट अफ फन्ड आउने हो। अपरेटिङ कस्ट भनेको अघि मैले भनिहालेँ ब्याङ्कसँग रिलेटेड अथवा यो जुन हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनसँग रिलेटेड जुन खर्चहरू हुन्छन्, त्यस पछाडि तिनीहरूका स्टाफहरूलाई दिने कुराहरू, खर्चका कुराहरू, अनि त्यस पछाडि अरू अपरेटिङ भनेको के हो त, प्रिन्टिङ एन्ड स्टेसनरी, यी सामानहरू कचाकचुक कहिलेकाहीँ बिग्रिन्छ नि हो, यस्ता कुराहरू चाहिँ अपरेटिङ कस्टभित्र परे। अनि हाम्रो फाइनेन्सियल कस्ट भनेको चाहिँ मेनली अब हामीले डिपोजिट कलेक्ट गरेको हुन्छौँ, त्यो डिपोजिट कलेक्ट गर्दाखेरि चाहिँ जुन हामीले त्यो कलेक्ट गरे बराबर त हामीले सर्टेन पर्सेन्ट चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यो डिपोजिटर्सहरूलाई हामीले के गर्नुपर्छ, इन्ट्रेस्ट दिनुपर्छ हो। त्यो इन्ट्रेस्ट दिने कुरा चाहिँ यहाँ पर्छ। अब त्यो इन्ट्रेस्ट दिँदै गर्दाखेरि हाम्रो सबै इन्ट्रेस्ट दिएको कुराहरू नपर्न सक्छ, किनभने हामीले सर्भिस रिभेन्यू पनि गरेको हुन्छ क्या त्यहाँबाट। अब सेवा शुल्क लिन्छौँ, के लिन्छौँ होइन, यसरी जति हामीलाई रिभेन्यू भएको छ त्यसमा त्यो इन्ट्रेस्ट एक्सपेन्सेसको त्यो इन्ट्रेस्ट एक्सपेन्सेसबाट त्यो रिभेन्यूको मात्रा अथवा त्यो रिभेन्यू कति भएको छ त्यो घटाइदिन्छौँ, अनि त्यसबाट आएको जुन नेट अमाउन्ट हुन्छ त्यो नेट अमाउन्ट चाहिँ हाम्रो फाइनेन्सियल कस्टको रूपमा देखा पर्छ। त्यो अहिले हामी डिस्क्रिप्टिभ एन्सर क्वेसन गर्दा हेर्छौँ, मैले अघि पनि भनिहालेँ। अहिले हामीलाई सिधै फाइनेन्सियल कस्ट दिएको कारणले गर्दा सिधै फाइनेन्सियल कस्ट जोडिदिन्छौँ। 2 लाखमा 10,000 जोडिदिने 2,10,000 भयो, 2,10,000 भागा 18 मिलियन भनेको कति त भन्दाखेरि 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 1,80,00,000 लाख गर्दाखेरि कति हुँदो रहेछ हाम्रो 0.001167 हुँदो रहेछ। यो भन्नुको मतलब अब इन्टु 100 गरिदिने हो, 1.167% चाहिँ हाम्रो के रहेछ त, टोटल हामीले इन्भेस्टमेन्ट गर्नको लागि फन्ड्स हामीसँग जति छ त्यसको 1.167% चाहिँ हामीलाई टोटल कस्ट लाग्ने रहेछ क्या। त्यो फन्ड रेज गर्दाखेरि अथवा हामीले इन्भेस्टमेन्ट गर्दाखेरि त्यति बराबरको चाहिँ के गर्नुपर्छ, 1.167 बराबरको चाहिँ कस्ट बियर गर्नुपर्ने रहेछ। त्यति चाहिँ कस्ट हामीलाई लाग्ने रहेछ क्या, अपरेटिङ कस्टको रूपमा र फाइनेन्सियल कस्टको रूपमा गरेर। यसरी चाहिँ हामीले यो ब्रिफ एन्सर क्वेसन 2074 सालमा सोधेको म्यानेजिङ एन्ड प्राइसिङ डिपोजिट लायबिलिटिज अन्तर्गत रहेर सोधेको क्वेसन चाहिँ हामीले सल्भ गऱ्यौँ। अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर जान्छौँ। डिस्क्रिप्टिभ एन्सर क्वेसन पनि हामीलाई जम्मा 2टा मात्रै सोधेको छ, त्यो क्वेसनहरू यहाँ म पढ्न जाँदैछु। सुरुमा हामीलाई फर्स्ट नम्बरमा 2078 सालमा सोधेको रहेछ, अनि अर्को भनेको चाहिँ 76 सालमा सोधेको छ। के सोधेको रहेछ र हामी कसरी यसलाई सल्भ गर्छौँ हेर्दै जान्छौँ र सोल्युसन पनि गर्दै जान्छौँ ल। XYZ ब्याङ्क लिमिटेड रिसिभ 5,000 मिलियन इन डिपोजिट। XYZ ब्याङ्क लिमिटेडले के गर्यो त भन्दाखेरि डिपोजिटको रूपमा 5,000 मिलियन बराबरको चाहिँ अमाउन्ट कलेक्ट गरेछ, रिसिभ गरेछ, प्राप्त गरेछ। द रिजर्भ रिक्वायरमेन्ट अन दिस डिपोजिट इज 10% भन्यो। अब हेरौँ है, मैले अघि भने नि यति चाहिँ रिजर्भ रिक्वायरमेन्ट हुन्छ, यति रिजर्भ आवश्यक पर्छ भन्यो भने चाहिँ फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट, लगानी गर्नको लागि चाहिँ हामीसँग कति फन्ड छ भन्दाखेरि जति हामीले डिपोजिट रिसिभ गरेका छौँ त्यो रिसिभ गरेकोमा जुन हाम्रो रिजर्भ रिक्वायरमेन्टको पोर्सन छ त्यो पोर्सन घटाइदिएपछि, यानि कि 10% चाहिँ हाम्रो टोटल यो 5,000 मिलियन भनेको चाहिँ 100%, त्यसमा 10% चाहिँ हाम्रो रिजर्भ राख्नुपर्छ भनेको मतलब के हो त भन्दा 5,000 को 90% चाहिँ हाम्रो इन्भेस्टमेन्ट गर्नको लागि फन्ड्स अभाइलेबल छ है भन्ने कुरा हो। मतलब कि 4,500 मिलियन होइन हो। यसरी अहिले हामी नदिएको बेलामा हामीलाई चाहिँ रिजर्भमा भएको पैसा नदिएको बेला पर्सेन्टेज दिन्छ, पर्सेन्टेज दिएको बेला चाहिँ यसरी निकाल्छौँ। कहिलेकाहीँ चाहिँ सिधै हाम्रो फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट भनेर दिन्छ, त्यो बेलामा रिजर्भ निकाल भन्यो भने पनि हामीले 5 जति हाम्रो टोटल डिपोजिट छ त्यसमा फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट घटायौँ भने त्यति जति ग्याप आउँछ अथवा जति डिफ्रेन्स आउँछ त्यो डिफ्रेन्स बराबरको चाहिँ हामीले रिजर्भ राखेका छौँ भन्ने बुझिन्छ क्या। अनि एन्ड इन्ट्रेस्ट एक्सपेन्सेस अन डिपोजिट इज 5% अरे। अब यो जुन डिपोजिट छ 5,000 मिलियन बराबरको, त्यसलाई चाहिँ हामीले जुन त्यो डिपोजिटरबाट आएको हो नि त त्यो पैसा, त्यो डिपोजिटरलाई चाहिँ हामीले 5% को दरले के गर्दो रहेछौँ त, इन्ट्रेस्ट तिर्दो रहेछौँ। अनि इट रिसिभ ड्युरिङ द इयर भन्यो, अनि इट रिसिभ 50 मिलियन सर्भिस रिभेन्यू गरेर चाहिँ उसले कति कमाएछ त, 50 मिलियन कमाएछ भनेपछि यो जति इन्ट्रेस्ट एक्सपेन्सेस हामीले पे गर्नुपर्ने छ त्यसमा यो 50 मिलियन घटाएपछि मात्रै हाम्रो के आउँछ, फाइनेन्सियल कस्ट आउँछ। त्यो नेट फाइनेन्सियल कस्टको अमाउन्ट चाहिँ हामीले भरे टोटल कस्ट अफ फन्ड निकाल्नका लागि युज गर्छौँ फाइनेन्सियल कस्ट। अब अपरेटिङ कस्टको यहाँ कुरा गरेको छ, द एलोकेटेड एक्सपेन्सेस फर लेबर, प्रेमिसेस, अकुपेन्सी एक्सपेन्सेस एन्ड अदर अपरेसन एक्सपेन्सेस एसोसिएटेड विथ डिपोजिट सर्भिस अमाउन्ट टु 0.30% अफ डिपोजिट भन्यो। अब हेरौँ है, एलोकेटेड एक्सपेन्सेस फर
केमा बाँडफाँड गरेछ ती खर्चहरू भन्दा लेबरमा, प्रेमिसेसमा, अनि अकुपेन्सी एक्सपेन्सेसमा, अनि अदर अपरेसन एक्सपेन्सेस एसोसिएटेड विथ डिपोजिट सर्भिस। यो डिपोजिट सर्भिससँग रिलेटेड भएर अरू कुनै एक्सपेन्सेस छन् भने त्यो अमाउन्टको चाहिँ कति पर्सेन्ट छुट्याइएको छ त 0.30% चाहिँ हाम्रो अदर एक्सपेन्सेस लाग्दो रहेछ, अथवा यसलाई चाहिँ हामी के भन्छौँ अपरेटिङ एक्सपेन्सेस भन्छौँ ल। मासतिरको फाइनेन्सियल एक्सपेन्सेस अथवा फाइनेन्सियल कस्ट, अब यो तलको चाहिँ अपरेटिङ एक्सपेन्सेस अथवा अपरेटिङ कस्ट भनेर हामीले निकाल्छौँ। अब भन्दैछ ए नम्बरमा क्यालकुलेट द फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट। लगानी गर्नको लागि हामीसँग कति फन्ड अभाइलेबल छ, जबकि टोटल हाम्रो रिसिभ भएको अमाउन्टको चाहिँ 10% चाहिँ के गर्छ त रिजर्भ राख्छ, भनेको 90% चाहिँ अभाइलेबल छ। यसको मतलब के हो त 5000 को 90% इक्वल टु कति 4500 मिलियन चाहिँ हाम्रो फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट छ। एकदम सजिलो क्वेसन छ है। बी नम्बरमा भन्दैछ क्यालकुलेट द टोटल कस्ट अफ फन्ड। टोटल कस्ट अफ फन्ड कसरी निकाल्ने त भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेसको पोर्सन हामी हेर्छौँ। 5% चाहिँ जति 5000 मिलियनको 5% भनेको 250 मिलियन चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस भएको छ। त्यो इन्ट्रेस्ट एक्सपेन्सेसलाई कभर गर्नको लागि हामीले सर्भिस रेभेन्यू पनि प्राप्त गरेको छौँ 50 मिलियन बराबर, भने 200 मिलियन यहाँबाट आयो हो। 200 मिलियन चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस तिर्नुपर्ने रहेछ। अनि त्यस पछाडि जम्मा टोटल डिपोजिटको 0.30% चाहिँ के हुन्छ अरे त हाम्रो अपरेटिङ एक्सपेन्सेसको रूपमा खर्च हुन्छ अरे। त्यो अपरेटिङ एक्सपेन्सेसका शीर्षकहरू के छन्, लेबरलाई दिने अरे, प्रेमिसेस, अनि अकुपेन्सी एक्सपेन्सेस र अरू डिपोजिट रिलेटेड एक्सपेन्सेसहरू चाहिँ ती के हुँदो रहेछन् अपरेटिङ एक्सपेन्सेसको रूपमा हुँदो रहेछन्। त्यो चाहिँ यो 5000 मिलियन डिपोजिटको चाहिँ 0.30% चाहिँ लाग्दो रहेछ है। त्योबाट हाम्रो अपरेटिङ एक्सपेन्सेस आउँछ। अपरेटिङ एक्सपेन्सेस 5000 को 0.3 भनेको 15 मिलियन आउँदो रहेछ। 15 + 200 गर्दाखेरि 215 मिलियन चाहिँ हाम्रो टोटल कस्ट अफ फन्ड आउँछ। अब सी नम्बरमा भन्दैछ क्यालकुलेट द एभरेज कस्ट अफ फन्ड रिसिभ फ्रम डिपोजिट हैन। एभरेज कस्ट अफ फन्ड रिसिभ फ्रम डिपोजिट, डिपोजिटबाट चाहिँ एभरेज कस्ट अफ फन्ड हामीले कति रिसिभ गऱ्यौँ अथवा टोटल एभरेज कस्ट अफ फन्ड चाहिँ कति हुन्छ भनेर सोध्दैछ। एभरेज कस्ट अफ फन्ड भनेको चाहिँ यही प्रोपोर्सन, हामीले अगाडि ब्रिफ एन्सर क्वेसनमा हेरेको थियौँ नि, प्रोपोर्सन अफ फन्ड कति चाहिँ हामीलाई टोटल इन्भेस्टेबल अमाउन्टको चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो कस्ट आउँदो रहेछ त टोटल कस्ट भन्ने कुरा चाहिँ यो एभरेज कस्ट अफ फन्डले देखाउँछ क्या हो। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्छौँ। अनि त्यस पछाडि यो पनि सिमिलर टाइपको क्वेसन छ, हामी यो पनि सल्भ गर्नेछौँ। पहिला यसको सोलुसन हेरौँ ल। हामीलाई के इन्फर्मेसन दिएको थियो त भन्दा डिपोजिट 5000 मिलियन दिएको थियो, त्यसमा रिजर्भ रिक्वायरमेन्ट चाहिँ 10% राख्नुपर्छ अरे। भनेपछि फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट हामीलाई क्वेसन नम्बर ए ले सोधेको थियो। क्वेसन नम्बर ए ले सोधेको आन्सर हामीले पत्ता लगाउँछौँ कि 5000 मिलियन चाहिँ हाम्रो टोटल डिपोजिटको रूपमा रिसिभ भएको छ, त्यसमा 10% रिजर्भ राख्छौँ भनेको 5000 को 10% भनेको कति 50 मिलियन चाहिँ हामीले 500 मिलियन चाहिँ हामीले के गर्ने रहेछौँ त रिजर्भको रूपमा राख्ने रहेछौँ क्या। रिजर्भको रूपमा राख्छौँ भने 5000 मा 500 घटाइदिने कति भयो त 4500 मिलियन। यो गर्न सजिलो भयो भने यो गर्नुहोस्, नत्र 10% रिजर्भ हो भने 90% के हो त फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट हो। फन्ड्स अभाइलेबल हो 90% भनेको सिधै 5000 को कति गर्ने त इन्टु 0.9 गर्ने, गर्दाखेरि 4500 नै आउँछ। जुन सजिलो लाग्छ त्यो गर्नु होला ल, 4500 हो यो। अनि टोटल कस्ट अफ फन्ड भनेको चाहिँ फाइनेन्सियल कस्ट र अपरेटिङ कस्टको सम हो। अनि फाइनेन्सियल कस्ट 200 प्लस अपरेटिङ कस्ट 15। अहिले फाइनेन्सियल कस्टको कसरी निक्लिने, अपरेटिङ कस्ट कसरी निक्लिने यहाँनिर भनिदिएको छ। 200 र 15 ले 215 मिलियन चाहिँ हाम्रो टोटल कस्ट अफ फन्ड आउँदो रहेछ, जहाँ फाइनेन्सियल कस्ट भनेको इन्ट्रेस्ट एक्सपेन्सेसमा सर्भिस रेभेन्यू चाहिँ घटाउने है। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हामीले खर्च तिर्नुपर्ने टोटल, त्यसमा हामीले जुन यो सर्भिस रेभेन्यूबाट चाहिँ जुन सेवा शुल्कहरू लिएर चाहिँ कति पैसा कलेक्ट गरेछौँ त 50 मिलियन बराबरको चाहिँ कलेक्ट गरेछौँ भने 5000 मिलियन चाहिँ हाम्रो डिपोजिट, त्यसमा 5% ले चाहिँ हामीले के दिनु पर्थ्यो त ब्याज दिनु पर्थ्यो, 250 हुन्थ्यो। 250 मा 50 मिलियन चाहिँ सर्भिस रेभेन्यूबाट कमायो भनेपछि अब हामीले नेट कति तिर्नु पर्छ, यो 50 मिलियनले पनि इन्ट्रेस्टमै पेमेन्ट गर्नलाई पुग्यो। अब हामीले नेट चाहिँ कति गर्नु पर्छ त 200 मिलियन चाहिँ हामीले फाइनेन्सियल कस्टको रूपमा देखाइदिनु पर्यो क्या। 50 मिलियन चाहिँ सर्भिस रेभेन्यूबाट आयो, यो रेभेन्यूले पनि त्यही इन्ट्रेस्ट नै तिर्ने हो भनौँ न। त्यसरी बुझ्दा पनि भयो नि त। जस्तो जम्मा 250 मिलियन हामीलाई चाहिने हो, त्यसमध्येमा 50 मिलियन सर्भिस रेभेन्यूबाट आयो भने अब फाइनेन्सियल कस्टको रूपमा हामीलाई कति लाग्ने रहेछ 200 मिलियन लाग्ने रहेछ। अनि अपरेटिङ कस्ट भनेको चाहिँ त्यो लेबरहरूलाई दिने, अनि प्रेमिसेसहरू बिजनेस प्रेमिसेस, अनि अकुपेन्सी एक्सपेन्सेस, त्यस पछाडि अरू अपरेटिङ एक्सपेन्सेस चाहिँ जुन चाहिँ डिपोजिटसँग रिलेटेड छन्। हामीले डिपोजिटसँग रिलेटेड अरू एक्सपेन्सेसहरू चाहिँ कति रहेछ त 0.30% भनेको 0.30 डिभाइड बाई 100 गर्दा 0.003 हुन्छ।
अनि 5000 इन्टु 0.003 गर्दाखेरि 15 मिलियन बराबरको चाहिँ हाम्रो अपरेटिङ कस्ट रहेछ। अनि फाइनेन्सियल कस्ट र अपरेटिङ कस्टको सम भनेको के हो त टोटल कस्ट अफ फन्ड, त्यो 215 मिलियन आयो है। अब अर्को क्वेसनले के भनेको थियो त सी नम्बरमा भन्दाखेरि क्यालकुलेट द एभरेज कस्ट अफ फन्ड रिसिभ फ्रम डिपोजिट। डिपोजिटबाट जुन हाम्रो रिसिभ भएको छ त्यसको एभरेज कस्ट अफ फन्ड चाहिँ कति त, एभरेज कस्ट अफ फन्ड कति भनेर भन्दैछ। त्यसमा टोटल कस्ट अफ फन्डको प्रोपोर्सन कति भन्न खोजेको क्या यसले। टोटल अब हाम्रो 5000 रिजर्भमा बसेपछि त रिजर्भको कुरा हाम्रो आउँदै आएन। जति फन्ड अभाइलेबल फर इन्भेस्टमेन्ट छ त्यसमा चाहिँ हाम्रो टोटल कस्ट अफ फन्डको प्रोपोर्सन कति अथवा पोर्सन कति पर्सेन्ट चाहिँ हाम्रो टोटल कस्ट अफ फन्ड छ त। जम्मा फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट भनेको 4500 मिलियन छ। अनि 215 मिलियन चाहिँ टोटल कस्ट अफ फन्ड छ भने 215 भागा 4500 भनेको चाहिँ पर्सेन्टेज आउँछ। जति पर्सेन्ट आउँछ त्यो भनेकै एभरेज कस्ट अफ फन्ड हुन्छ। ल अब त्यो हेरौँ। एभरेज कस्ट अफ फन्ड इक्वल टु कस्ट अफ फन्ड डिभाइड बाई फन्ड्स अभाइलेबल। फन्ड्स अभाइलेबल भनेको इन्भेस्टमेन्ट गर्नको लागि योग्य फन्ड चाहिँ हाम्रो कति छ त 4500 मिलियन छ। अनि टोटल कस्ट अफ फन्ड भनेको अपरेटिङ कस्ट र फाइनेन्सियल कस्टको सम गरेर कति आएको थियो त 215 आएको थियो। अब यो गर्दाखेरि 0.0478 आउँछ। अनि यहाँ 4.78 चाहिँ कसरी आयो भन्नुहुन्छ होला। जहिले पनि हाम्रो के हो त एभरेज कस्ट अफ फन्ड हो। कस्ट अफ फन्ड भनेको जहिले पर्सेन्टेजमा हुन्छ, यसलाई हामीले पर्सेन्ट फर्ममा राख्यौँ। अब 0.477 मात्रै आएको छ त मेरोमा भन्नुहुन्छ होला। राउन्डिङ फिगरले गर्दाखेरि तलमाथि चाहिँ हुन्छ है, तलमाथि चाहिँ हुन्छ राउन्डिङ फिगरले गर्दा थोरै। अब 77, 76, 79, 80सम्म हुन सक्ला, 4.80 सम्म हुन सक्ला अथवा 4.76 सम्म हुन सक्ला। त्यो पोइन्ट पछाडिको अलिकति चाहिँ फरक पर्ला, तर अगाडिकै पर्सेन्टेज चाहिँ फरक आउनु भएन है। यति गरेपछि हाम्रो यो क्वेसन सक्यो। 2078 सालमा यति सजिलो क्वेसन सोधेको थियो। अब 76 सालमा पनि हामीलाई यस्तै खालको क्वेसन सोधेको छ। 76 सालमा चाहिँ के सोध्यो त भन्दाखेरि XYZ ब्याङ्क लिमिटेड रिसिभ 10,000 मिलियन फ्रम डिपोजिट। डिपोजिटबाट कति ब्याङ्कले रिसिभ गरेछ त 10,000 मिलियन बराबरको रिसिभ गरेछ। अब रिजर्भ रिक्वायरमेन्ट फर डिपोजिट 10%। अब यो पनि अघिकै जस्तो कुरा भइहाल्यो। जम्मा 10,000 मिलियन मध्येमा 10% चाहिँ रिजर्भ राख्छ अरे भनेको 1,000 मिलियन राख्ने रहेछ। अब फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट हामीले मुखैले निकाल्न सक्यौँ नि। 10,000मा 1,000 घटाइयो भने कति भयो त 9,000 मिलियन चाहिँ लगानी गर्नको लागि योग्य अमाउन्ट छ हामीसँग। अनि इन्ट्रेस्ट एक्सपेन्सेस अन डिपोजिट 6%। अहिले 6% दिँदै रहेछ उसले। डिपोजिटमा चाहिँ जुन डिपोजिटरबाट ल्याउने हो पैसा, त्यो डिपोजिटरबाट ल्याएको पैसालाई चाहिँ 6% वार्षिक 6%का दरले उसले ब्याज दिँदो रहेछ। 10,000 को 6% भनेको कति हो त 600 मिलियन चाहिँ के गर्दो रहेछ त दिँदो रहेछ इन्ट्रेस्टको रूपमा। अनि ड्युरिङ द इयर त्यो वर्षमा चाहिँ द ब्याङ्क रिसिभ ₹300 मिलियन फर सर्भिस रेभिन्यू। सर्भिस रेभिन्यू गरेर चाहिँ उसले कति गरेछ त भन्दाखेरि 300 मिलियन बराबरको चाहिँ पैसा उसले कमाएछ अथवा रिसिभ गरेछ हैन। अनि द एलोकेटेड एक्सपेन्सेस फर लेबर प्रेमिसेस अकुपेन्सी एक्सपेन्सेस एन्ड अदर अपरेटिङ एक्सपेन्सेस एसोसिएटेड विथ डिपोजिट सर्भिस अमाउन्ट इज 0.30% अफ टोटल डिपोजिट। टोटल डिपोजिटको 0.30% चाहिँ के रहेछ त अपरेटिङ एक्सपेन्सेस छ। अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ यो जुन फाइनेन्सियलसँग रिलेटेड नभएर त्यो जुन हाम्रो इन्ट्रेस्ट तिर्नेदेखि बाहेकका अरू खर्च हुन्छ नि, लेबरसँग रिलेटेड भयो, प्रेमिसेस, अनि त्यस पछाडि अकुपेन्सी एक्सपेन्सेस, त्यस पछाडि अदर अपरेसनल एक्सपेन्सेस एसोसिएटेड विथ डिपोजिट। डिपोजिटसँग सम्बन्धित अरू खर्चहरू एक्सपेन्सेसहरू चाहिँ 0.30% राखिएको रहेछ। अब त्यो 0.30 चाहिँ कसको भन्दा टोटल डिपोजिटको ल अन द अफ द डिपोजिट भनिरहेको छ। अनि वाट इज द टोटल कस्ट अफ फन्ड भन्यो। अगाडि चाहिँ हामीलाई टोटल कस्ट अफ फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट पनि सोधेको थियो, टोटल कस्ट अफ फन्ड पनि सोधेको थियो र एभरेज कस्ट अफ फन्ड पनि सोधेको थियो। यहाँ चाहिँ टोटल कस्ट अफ फन्ड मात्रै कति भन्दैछ। अब हामीले निकाल्न सकिहाल्छौँ। किन निकाल्छौँ त भन्दाखेरि 10,000 को 10% रिजर्भ राखो, फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट भनेको हाम्रो 9,000 भयो। अब त्यस पछाडि हामीलाई त्यो पनि चाहिएन अझै है, त्यो पनि चाहिँदैन। किन चाहिँदैन भने 10,000 को सिधै 6% गर्छौँ हाम्रो के आउँछ 600 मिलियन बराबरको हाम्रो फाइनेन्सियल कस्ट आउँछ अथवा फाइनेन्सियल एक्सपेन्स आउँछ। त्यसमा हामीले 300 मिलियनको सर्भिस रेभिन्यूबाट कमाएको छौँ, त्यो घटाउँछौँ। 300 मिलियन चाहिँ हाम्रो फाइनेन्सियल कस्ट नेट आउँदो रहेछ। अनि त्यस पछाडि 10,000 को 0.30 मिलियन भनेको 0.30% भनेको 30 मिलियन। 300 र 30 जोडिदिने 330 आउँछ। अरू यो गरिराख्नु पर्दैन। तर प्रोसेस बुझेर अरू यस्तै खालका रिलेटेड क्वेसनहरू आयो भने हामीले गर्नको लागि चाहिँ 10,000 को 10% गरिदिने, त्यो रिजर्भमा राख्छन्। त्यस पछाडि त्यो 10% गर्दा जति पैसा आएको हुन्छ 10,000बाट त्यो पैसा घटाइदिने, त्यो भनेको हाम्रो इन्भेस्टमेन्ट गर्नको लागि योग्य अमाउन्ट भयो। अनि त्यसमा इन्ट्रेस्ट तिर्छौँ हामी 6%, 10,000 को 6%। फेरि यो फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्टको चाहिँ 6% हुँदैन नि। किन त्यस्तो हुँदैन त भन्दाखेरि हामीले कस्टमरबाट लिएको डिपोजिट चाहिँ कति हो त 10,000। हामीले रिजर्भ राख्नु छुट्टै कुरा हो। अब हामीले रिजर्भ राख्दाखेरि त्यो कस्टमरलाई दिने नि होइन भन्न मिल्दैन क्या। हामीले लिएको
कस्टमरबाट जम्मा कति त 10,000, त्यसैको इन्ट्रेस्ट तिर्नुपर्छ हामीले। यो ख्याल गर्नु होला है। फेरि 10,000 को यो 10% त रिजर्भमा राखेछ, रिजर्भमा राखेको पैसाको हामी किन इन्ट्रेस्ट दिने भन्ने होइन, हामीले उनीहरूबाट कति लिएको त्यो हेर्नुपर्छ। मेन चाहिँ 10,000 मिलियन हो, त्यही 10,000 को चाहिँ हामीले 6%, 5%, 4% जति क्वेसनमा प्रोभाइड गरेको छ, मेन्सन गरेको छ त्यो राखिदिने हो। त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेसको रूपमा देखापर्छ। त्यो इन्ट्रेस्ट एक्सपेन्सेसमा अनि सर्भिस रेभिन्यू खोज्ने क्या क्वेसनमा सर्भिस रेभिन्यू खोज्ने। त्यो सर्भिस रेभिन्यू क्वेसनमा यदि दिएको छैन भने चाहिँ हाम्रो त्यही नै हुन्छ, फाइनेन्सियल कस्ट त्यही इन्ट्रेस्ट एक्सपेन्सेस जति छ त्यति। तर क्वेसनमा हामीलाई सर्भिस रेभिन्यू दिएकै हुन्छ, सर्भिस रेभिन्यूबाट आएको पैसा चाहिँ हामीले इन्ट्रेस्ट एक्सपेन्सेसमा घटाएपछि मात्रै के गर्छौँ त फाइनेन्सियल कस्ट नेट निकाल्छौँ। त्यो नेट फाइनेन्सियल कस्ट र अपरेटिङ कस्टको सम भनेको चाहिँ टोटल कस्ट अफ फन्ड हुन्छ। अब प्रोपोर्सन अफ फन्ड कस्ट अफ फन्ड भन्यो अथवा एभरेज कस्ट अफ फन्ड रिसिभ फ्रम डिपोजिट भन्यो भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि टोटल कस्ट अफ फन्ड डिभाइड बाई अनि चाहिँ त्यहाँनिर रिसिभ गरेको पैसा होइन, डिपोजिटमा रिसिभ भएको पैसा होइन, त्यसमा चाहिँ फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट लगानी गर्नको लागि कति हामीसँग फन्ड अभाइलेबल छ त्यसमा चाहिँ हामीले के गर्नुपर्छ त त्यो पर्सेन्टेज निकाल्नुपर्छ। अब यसको पनि सोलुसन हेरौँ ल, सजिलो छ। यहाँ छलफल गर्दा गर्दै धेरै कुरा भनिसक्यो। 2076 सालमा सोधेको क्वेसन हो, क्वेसन नम्बर बी। 15 नम्बरमा सोधेको रहेछ। बी नम्बरमा डिपोजिट 10,000 मिलियन भयो, रिजर्भ रिक्वायरमेन्ट 10% भयो, फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट। यो मैले गर्नु पर्दैन भनेको थिएँ तर गरिदिएको छु, किनभने अरू क्वेसनहरू आउँदाखेरि पनि हाम्रो यो प्याटर्न चाहिँ बसिरहोस्, सजिलो तरिकाले हामीले गर्न सकौँ भनेर चाहिँ मैले यो फन्ड्स अभाइलेबल फर इन्भेस्टमेन्ट पनि देखाइदिएँ। अब इन्ट्रेस्ट एक्सपेन्सेस कति भएको छ हाम्रो 6% हामीले तिर्नुपर्ने हो। जम्मा टोटल डिपोजिट कति थियो 10,000 मिलियन, 600 मिलियन भयो। त्यसमा सर्भिस रेभिन्यू 300 मिलियन हामीले कमाएको छौँ भने अब फाइनेन्सियल कस्टमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर देखाइदिँदा पनि भयो, सिधै यतापट्टि फाइनेन्सियल कस्ट इक्वल टु चाहिँ FINANCIAL फाइनेन्सियल कस्ट इक्वल टु चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस माइनस सर्भिस रेभिन्यू गरिदिने। कति छ त 600 माइनस 300 गरेर 300 मिलियन चाहिँ हाम्रो के रहेछ त यो फाइनेन्सियल कस्ट रहेछ भनिदिने। अनि त्यसपछि अपरेटिङ चाहिँ कति छ त भन्दा 0.30% अफ टोटल डिपोजिट 10,000 मिलियन, त्यसको 0.30% गर्दाखेरि 30 मिलियन आउँदो रहेछ। अनि टोटल कस्ट अफ फन्ड भनेको चाहिँ फाइनेन्सियल कस्ट प्लस अपरेटिङ कस्ट अथवा अपरेटिङ एक्सपेन्सेस 30 मिलियन प्लस फाइनेन्सियल एक्सपेन्सेस 300 मिलियन। अब यहाँनिर यो नदेखाएको कारणले गर्दा 600 माइनस 300 गरियो, बुझिएन भने यसरी गरिदिने है। यो गर्दाखेरि कति भयो 30 प्लस यहाँबाट गर्दाखेरि 300 गर्दा 330 मिलियन चाहिँ हाम्रो के आयो त टोटल कस्ट अफ फन्ड आयो। अब प्रोपोर्सन अफ कस्ट अफ फन्ड भनेको थियो भने के हुन्थ्यो त भन्दा यही टोटल कस्ट अफ फन्ड डिभाइड बाई के हुन्थ्यो फन्ड्स अभाइलेबल हुन्थ्यो। यो भनेको 330 भागा हाम्रो फन्ड्स अभाइलेबल कति त 9,000 मिलियन छ, 9,000 यति गर्दा जति आउँछ यो चाहिँ हाम्रो के हुन्छ त पर्सेन्टमा आउँछ। यो भनेको एभरेज कस्ट अफ फन्ड हुन्छ। यसरी चाहिँ हाम्रो यो क्वेसन सकिन्छ ल। हामीले फाइनल इक्जाममा सोधेको पनि यो म्यानेजिङ एन्ड प्राइसिङ डिपोजिट लाइबिलिटिजसँग रिलेटेड भएर फाइनल इक्जाममा सोधेको सबै क्वेसनहरू हाम्रो क्वेसन ब्याङ्कमा सोधेको क्वेसन पनि अनि बुकमा सोधेको क्वेसन पनि सल्भ गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेका यस्तै नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तुरुन्त तपाईँहरूलाई प्राप्त होस् र तपाईँहरूको पढाइ कार्य सहज रूपमा अगाडि बढोस्। हस्, थ्याङ्क यू।